नमस्कार सबैजनालाई होइन। आजको यो हाम्रो सेसनमा चाहिँ डाटाबेस भनेको के हो भनेर बुझ्छौँ है त। डाटाबेस भन्दा पनि पहिला हामीले डाटा भनेको के हो भनेर बुझौँ है त। डाटा भनेको अब वान लाइन भन्दा इन्फर्मेसन भनिन्छ क्या। जस्तो हाम्रो अब एज अ अब म मान्छेको इन्फर्मेसन के हुन्छ हाम्रो आँखाको साइज हुनसक्छ, हाम्रो कपाल कलर हुनसक्छ, अथवा जे पनि हाम्रो ड्रेसको कलर हुनसक्छ। यो भन्ने चाहिँ एउटा डाटा भयो। अब डाटाले कहाँ राख्ने भन्दाखेरि डाटाबेसमा राखिन्छ कि। अब डाटाबेस भनेको चाहिँ एउटा कलेक्सन अफ डाटा जसको कारण चाहिँ उयो पछि अब त्यसलाई युज गर्न अथवा अर्गनाइज गर्न अथवा भनौँ न फर्दर प्रोसेसिङको लागि सजिलो होस् भनेर चाहिँ डाटाबेस भनिन्छ होइन। डाटाबेस चाहिँ जेनरली रो एन्ड कलमको फर्मेटमा हुन्छ है त। जस्तो अब रो एन्ड कलम हामी एउटा इमेज हेर्न सक्छौँ यसरी हुन्छ है त। जस्तो अब यहाँनिर कसरी हुन्छ भने होइन, जस्तो खोल्यो भने यहाँनिर अब मेरो नाम उयो नाम अनि भ्यालु अनि एज भ्यालु यसरी गरेर फर्मेटमा भएको हुन्छ। जसको कारण चाहिँ होइन पछि त्यसलाई चाहिँ त्यो अब अपडेट गर्न अथवा त्यसलाई त्यो डाटा युज गर्न सजिलो हुन्छ है त। अब डाटा टाइप डेटाबेसहरू कुन कुन हुन्छ भन्दाखेरि एउटा माइस्क्युएल भन्ने हुन्छ, एसक्युएल सर्भर, मोङ्गोडिबी, पोस्टग्रेस होइन। अझै पनि धेरै धेरै छ। अझै अब नो सिक्युल भनेको अर्को टाइपको, त्यो चाहिँ हामी पछि कुरा गरौँ न। आज चाहिँ हामी जे होस् नर्मल रो एन्ड कलम भएको डाटाबेसको मात्रै कुरा गर्छौँ है त। त्यसैले आजको हाम्रो सेसनमा चाहिँ हामी अब पोस्टग्रेसलाई मेनली फोकस गरेर पोस्टग्रेस भनेको के हो, पोस्टग्रेस कसरी डाउनलोड गर्ने, पोस्टग्रेस कसरी युज गर्ने भनेर सिक्छौँ है त। पोस्टग्रेस भनेको नि अब एउटा डाटाबेस हो होइन, जसमा चाहिँ हामी रो एन्ड कलम फर्मेटमा डाटाहरू स्टोर गर्न सक्छौँ। जस्तो अब हामी सुरुमा पनि डाउनलोड गरौँ है त। डाउनलोड कसरी गर्ने हो, डाउनलोड होइन पोस्ट पोस्टग्रेस भनेर सर्च गर्न सक्छौँ। डाउनलोड भन्ने अप्सन छ यहाँनिर होइन। त्यहाँ गएर चाहिँ हामीलाई के को कुन लिनक्स हो कि म्याक हो कि विन्डो हो कि, मेरो चाहिँ विन्डो भएर म विन्डोमा क्लिक गर्छु है। अब यहाँनिर विन्डो डाउनलोड द इन्स्टलर भने चाहिँ यहाँ ठ्याक्क क्लिक गर्नुभयो भने चाहिँ यहाँनिर हेर्न सक्छ कुन भर्सन चाहिन्छ, 14 15 13को। मैले चाहिँ 14.8 भएर चाहिँ मैले 14.8 डाउनलोड गर्ने भएर चाहिँ तपाईँहरू अब तपाईँहरू जुन मन लाग्छ त्यो डाउनलोड गर्न सक्नुहुन्छ। मैले अब यहाँ हेर्नु डाउनलोड क्लिक गरेपछि चाहिँ अब यो डाउनलोड स्टार्ट हुन्छ है त। जस्तो यहाँनिर हेर्न सक्नुहुन्छ डाउनलोड स्टार्ट भयो है। यहाँ हेर्न सक्नुहुन्छ होइन मेरो डाउनलोड भइसक्यो। मैले डाउनलोड भइसकेपछि मलाई यहाँ क्लिक गरेर चाहिँ यसको फर्दर प्रोसेसमा जान सक्छु है त। प्रोसेस भएन। जस्तो हेर्नु यस्तो आउँछ, तपाईँले नेक्स्ट क्लिक गर्नु पऱ्यो, नेक्स्ट। अब यहाँबाट तपाईँले चारवटै पनि गर्न सक्नु, त्यहाँदेखि स्ट्याक बिल्डर हटाएर अरू बाँकी डाउनलोड गर्दा हुन्छ है। अनि उयो नेक्स्ट गर्नु, नेक्स्ट गर्नु, नेक्स्ट गर्नु, नेक्स्ट गर्नु, नेक्स्ट गर्नु। अब चाहिँ यहाँ भइरहेको छ है, एकछिन वेट गर्नुपर्ने हुन्छ तपाईँहरूले। यहाँ हेर्न सक्नुहुन्छ यो यो इन्स्टल भइरहेको छ। सो केही पर्खौँ है त, पर्खौँ अनि लेट्स सी कहिले इन्स्टल भइसक्छ। जस्तो हेर्नु सक्नुहुन्छ यहाँ उयो भइसक्यो फिनिस। अब भइसकेपछि फिनिस क्लिक गर्नु पऱ्यो होइन। फिनिस क्लिक चाहिँ अब हामी डाउनलोड भयो कि भएन कसरी थाहा पाउने भन्दा सिएमडी क्लिक गर्नु होइन, बिएसक्युएल माइनस भर्सन गरेर आयो भने भयो डाउनलोड। डाउनलोड भएको छ कि छैन भनेर यसरी यसरी पनि गर्दा यो एरर आयो भने के गर्ने भने होइन, सबभन्दा बढी यहाँ जाने होइन, तपाईँको कहाँ हुन्छ नर्मली पोस्टग्रेस कहाँ डाउनलोड हुन्छ नि प्रोजेक्ट फाइलभित्र होइन। अनि यहाँ पोस्टग्रेस भन्ने छ होइन, हामीले 14 गरेको थियौँ, 14 चुज गर्ने, बिन चुज गर्ने अनि यसलाई कपी गर्ने। अनि कपी गरेपछि हामीले अब इन्भाइरोमेन्ट भेरिएबलमा गएर होइन यहाँ क्लिक गर्ने अनि पाथमा अनि एडिट हान्ने। एडिट हानेपछि यहाँ अब एउटा नयाँ यो हाल्नु होइन। यो हालिसकेपछि ओके, ओके गरेपछि होइन
यो पहिले यसलाई क्लोज गर्नु पर्यो हामीले अनि यसलाई क्लोज गरेपछि होइन psql माइनस माइनस भर्सन गरिदिँदाखेरि चाहिँ हाम्रो पोस्टग्रेस 14.8 जुन डाउनलोड गरेको थियो नि त्यही आयो नि जस्तो यहाँ हेर्न सक्नुहुन्छ ए छैन त्यसो हामीले 14.8 डाउनलोड गरेको थियौँ है यो त्यहाँ आयो चाहिँ यसले के भन्छ भने हाम्रो पोस्टग्रेस डाउनलोड भयो डाउनलोड त भयो अब युज कसरी गर्ने भन्दा अब यहाँनिर अब हामीले युज गर्नको लागि के हामी सिएमडीबाट गर्न सक्छौँ होइन तर त्यो अलिकति त्योभन्दा नि बेस्ट अप्सन भनेको चाहिँ हाम्रो पिजी एडमिन भन्ने छ यसले यो युज गऱ्यौँ भने चाहिँ हामीलाई एकदमै सजिलो हुन्छ गर्नको लागि है त यो खुँदैछ है पर्खनु होला एकछिन खुल्न फर्स्ट टाइम भएर खुल्न टाइम लाग्न सक्छ हल्का फुल्का यो पिजी एडमिन भनेको चाहिँ के हो भन्दाखेरि यो हाम्रो पोस्टग्रेस डाटाबेसलाई म्यानेज गर्ने एउटा उयो भनौँ न एउटा सफ्टवेयर हो होइन जसको कारण चाहिँ हामीले भिजुअल्ली चाहिँ यिनीहरू हेर्न सक्छ जस्तो हामीले पोस्टग्रेस 14 बनाएको थियौँ है अब जस्तो हामी होइन र नयाँ डाटाबेस क्रिएट गरौँ नि क्रिएट डाटाबेस जस्तो अब नयाँ डाटाबेस भन्नाले अब फर्स्ट डिभी भनेर गरौँ है त फर्स्ट डिभी डाटाबेस भनेको के हो भन्दाखेरि यो त्यो हो जहाँनिर चाहिँ फर्स्ट डिभी अलरेडी एक्जिस्ट फर्स्ट डाटाबेस है त्यो जहाँनिर चाहिँ हाम्रो डाटाहरू स्टोर हुन्छ है त जस्तो यो फर्स्ट डिभी भयो नि अब हामीले फर्स्ट डिबी डाटाबेस त बनायौँ अब हामीले टेबल बनाउनु पऱ्यो कि टेबल छ कि छैन भने कसरी होइन टेबल यो डाटाबेसभित्र स्किमाभित्र होइन हामी टेबल भन्ने छ कि यहाँनिर अहिले खाली छ त्यसैले केही देखाएको छैन अब डाटाबेस कसरी क्रिएट गर्न सकिन्छ भने होइन अब यहाँनिर यहाँ गरेर राइट क्लिक गर्नु होइन अब यो क्रिएट स्क्रिप्टमा गएर यहाँ गरेर यो यसो हटाइदिनु होइन अनि यहाँ एउटा हामी एसक्युएल स्क्रिप्ट हामीले एसक्युएल स्क्रिप्ट युज गर्नुपर्छ है जस्तो जस्तो क्रिएट डाटाबेस होइन फर्स्ट टेबल भनेर एउटा बनाऊँ अनि जसमा चाहिँ हामीले अब उयो रो एन्ड कलम हाल्नु पऱ्यो नि त सो हाम्रो अब उयो कलमहरू कुन कुन हुन्छ जस्तो फर्स्टमा हामी एउटा लिम ए कलम होइन जसको डाटा टाइप चाहिँ इन्टु अनि बी कलम जसको डाटा टाइप पनि टेक्स्ट हो है त अब यसलाई रन कसरी गर्ने भने यति उयो गर्नु अनि रन गर्नु त यहाँ एरर आएछ के भन्ने चाहिँ नि क्रिएट डाटाबेस यो भने ए सिन्ट्याक्स मिलेन भने चाहिँ डाटाबेस होइन कि हामीहरूले डाटाबेस अलरेडी बनाइसकेको छ हामीले यसकोमा टेबल राख्नु पर्यो है त टेबल राखेर क्रिएट टेबल अनि गरेर हामीले अब रन गर्नु पर्यो अब यहाँनिर हेर्न सक्नुहुन्छ क्रिएट टेबल अनि यो सक्सेसफुल हो भनेर अब हामीले बन्यो कि बनेन भने कसरी हेर्ने भने सबभन्दा पहिले चाहिँ हामीले यसलाई रिफ्रेस गरौँ है त यो डाटाबेसलाई होइन रिफ्रेस गरौँ अघि हामीले बनाएको फर्स्ट डाटाबेस भयो डाटाबेसभित्र हामीले टेबल हेऱ्यौँ भने यो बनाएको थियौँ नि हामीले यहाँनिर अनि यसको कलम कुन कुन हो भन्दाखेरि चाहिँ एबी बनाएको थियौँ यो यसरी चाहिँ बुझ्न सकिन्छ है त होप तपाईँहरूले बुझ्नुभयो होला होइन म यस्तो भिडियोबाट अझै ल्याउँदै गर्छु किप लाइक सब्सक्राइब अनि कमेन्ट पनि गर्नु होला यदि तपाईँलाई राम्रो लाग्यो भने यति राम्रो लाग्यो भने कमेन्ट छोडिदिनु होला सो द्याट मैले फिडब्याक पाउनेछु थ्याङ्क यू किप सेयरिङ किप लभिङ पिस